धेरै आमाबुबा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्न। अलि अबेर भएको छ, केही समय अगाडि आउनुभयो होला, हामी घर दैलोमा जान सकेनौँ। तपाईँहरू युवा साथीहरूले, यहाँ बुझ्ने साथीहरूको ठुलो जमात छ, अत्यन्तै यो गुणात्मक खालको उपस्थिति छ। तपाईँहरूले घर घरमा परिवारको सदस्यहरूलाई सबैलाई यो सन्देश पुर्याउनुहुन्छ भन्ने विश्वासका साथ हामीले केही आग्रहहरू तपाईँहरूसँग गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले प्रस्तुत गरेका गठबन्धनका तर्फबाट उम्मेदवार हुनुभएका उम्मेदवारहरू सङ्घको धनराज गुरुङ कस्तो हुनुहुन्छ, महेश भट्टराई कस्तो हुनुहुन्छ भन्ने सन्दर्भमा छलफलहरू समुदायमा चोक चोकमा चौतारीहरूमा जुनसुकै ठाउँमा पनि सार्वजनिक ठाउँमा हुनसक्छ, परिवारमा पनि हुनसक्छ। आज धनराज गुरुङ यो ठाउँमा धेरै आउजाउ नभएको भए पनि उहाँ राष्ट्रिय स्तरको नेता हो भन्ने कुरा उहाँका हिजोका व्यवहारहरूले, उहाँका प्रस्तुतिहरूले, उहाँका अडानहरूले स्थापित गरिसकेको छ। हामीले धेरैले टेलिभिजनमा सुन्न पाएको नाम, देख्न पाएको नाम हो धनराज गुरुङ। त्यस्तै गरी धेरैले रेडियोहरूमा सुनिरहेका थियौँ होला। देशभरि भ्रष्टाचारका विरुद्धमा जुनसुकै बेला पनि त्यो सार्वजनिक लेखा समितिमा होस्, पार्टीको केन्द्रीय समितिमा होस्, त्यो सडकमा हुने कार्यक्रमहरूमा होस्, विरोध सभाहरूमा होस्, अथवा कुनै मञ्चमा होस्, विचार गोष्ठीहरूमा होस्, जुनसुकै ठाउँमा पनि खरो रूपमा धरो रूपमा आफूलाई कोही नै घाटा हुन्छ कि नाफा हुन्छ भन्ने कुराको कुनै हेक्का नगरिकन भ्रष्टाचारको विरुद्धमा बोल्ने नेता आज हाम्रोमा सङ्घीय सांसदका निम्ति प्रतिनिधि सभाको उम्मेदवार भएर आउनुभएको छ। यो हाम्रा निम्ति अवसरको कुरा हो, गर्वको कुरा हो। अर्को उम्मेदवार जो हुनुहुन्छ पद्मा आर्याल, उहाँ पनि हिजो यहाँ नौलो हुनुहुन्थ्यो। यो ठाउँको एकदम चिर परिचित मान्छे होइन, शङ्कर दाई मोहन दाईहरू जस्तो, भागवत प्रकाश मल्लहरू जस्तो होइन। 74 जब उम्मेदवार बनेर आउनुभयो त्यसपछि धेरैले यहाँ नाम सुनेको, अनुहार देखेको हो। अहिले उहाँ परिचित उम्मेदवार जस्तो व्याख्या गरिएको छ। त्यस अगाडि उहाँले गरेको सामाजिक राजनीतिक योगदान यो क्षेत्रमा कहीँ पनि उल्लेख गर्न मिल्ने योगदान छैन, कुनै पनि विकासको काम केही कुरा छैन। धनराज दाई समानुपातिक सांसद भएको बेला यो क्षेत्र हेर्नुहुन्थ्यो, मुक्ति पाठक समेत यहाँको प्रत्यक्ष सांसद भएको बेला धनराज दाईलाई हामीले आग्रह गरेर यहाँको बाटो हटियादेखि के अरे रानीघाट, जुन चाहिँ रानीघाट रुद्रवेणीको बाटो छ, त्यसमा हटिया समेत जोडेर 13.5-13 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको थियो। यो ठाउँ हुँदै जाने बाटो हो। अहिले त्यो बाटो अलिकति केही स्थानोन्नति भएको छ, ठेक्का पनि भएको छ, केही पैसा सुरु भएको छ। यी बाटा पूर्वाधारहरू निर्माण हुँदा नेपाली काङ्ग्रेसका अग्रजहरूको ठुलो योगदान छ। मैले अहिले उम्मेदवारको बारेमा मात्र थोरै चर्चा गरेँ कि हामीले यो पूर्वाधार निर्माण गर्दा यो पिउँगालाई हेर्दा फेरि पिउँगा यत्तिकै यहाँ मात्रै विकास हुने होइन। रिडीमा जुन अधुरो पुल छ भिर्कातुङमा, त्यो पुल यो 5 वर्ष कति अगाडि बढेर त्यसको काम, त्यो पुल जोडिएको भए यहाँबाट धेरै सुगम हुन सक्थ्यो। चिउरी रोडमा पुल परेको छ योजनामा, किताबमा, तर त्यो कार्यान्वयनमा गएन। त्यसका लागि कुनै दबाब र पहल कदमी त्यो बेलाको सङ्घीय सांसद पद्मारायणले गर्नु भएन। अरू यहाँका विकासका तमाम विषयहरू छन्, त्यही रानीघाटदेखि आउने बाटोको स्तरको कुरा, अरू यहाँ विद्यालयको पूर्वाधार विकासका कुराहरूमा, यहाँको सिँचाइ आयोजना सुरु गर्नुपर्ने कुरा, कुनै काममा पनि ठोस मद्दत नगरिकन 5 वर्ष बिताएको प्रतिनिधि एकातिर हुनुहुन्छ पद्मारायण। अब काङ्ग्रेसले उठाएको प्रतिनिधि जो केन्द्रमा राम्रो पहुँच राख्नुहुन्छ, उहाँका बारेमा मैले धेरै टिका टिप्पणी गर्दिनँ। अहिले खड्गवलले सेङ्गे आएर पनि उहाँलाई कुनै प्राथमिकता दिनु भएन, उहाँले अवसर पाइसक्नुभयो भन्ने ढङ्गले उहाँले प्रस्तुति दिनुभयो। त्यो वक्तव्यहरू हामीले अस्तिको सुन्न सक्छौँ ओलीको सेङ्गामा। अब उहाँले ठुलो अवसर केही पाउँदै हुनुहुन्न, पाएको बेला उहाँ धन दुर्गन्धित हुनुभयो, उहाँ अत्यन्तै धेरै विवादित हुनुभयो, आलोचित हुनुभयो। गिरीबन्धु टी स्टेटमा सरकारी जग्गाको दुरुपयोगको नियत राख्नुभयो, बदनियत राख्नुभयो। त्यस्तै गरी मल प्रकरणमा उहाँ मुसिनुभयो, सेटिङहरूमा भ्रष्टाचारको कुरा गन्ध आएको छ त्यहाँ पनि। तमाम यस्ता विषयहरू छन् जहाँ कृषि सहकारी मन्त्री हुँदा पनि अनुदानहरूको दुरुपयोग गरेको कुरा, परिवारलाई पोसेको कुरा, यस्ता धेरै विषयहरू आएका छन्। विकासको सम्भाग हुनुपर्ने ठाउँमा विकासको बाधक भएर निस्कनु भएको छ। वालिङतिर जाँदा अहिले धुलाम्य सडक देख्न सकिन्छ, गलिङदेखि उता लागेपछि 13 किलोमिटर सडक, जो काङ्ग्रेस नेतृत्वको दिलीप खाँडले, त्यो नेतृत्वको त्यहाँको टिमले अगाडि बढाएको थियो कटिङ गरेर। त्यो केन्द्रबाट आउने पैसा 2 अरब चाल्चुन पैसा चाहिँ उहाँले पटक पटक रोकिदिनुभयो। त्यहाँ विकास गर्नभन्दा पनि विकासको अवरोधका रूपमा, बाधकका रूपमा उहाँलाई चिन्ने गर्दछन्। त्यताका साथीहरूलाई, जनताहरूलाई हामीले सोध्न सक्छौँ, बुझ्न सक्छौँ। यतातिर पनि कुनै उल्लेख्य काम गर्नुभएको छैन। मिर्मी बिर्गा रानीघाटको बाटो पक्की हुने क्रममा छ, ढिलो भयो। मोहन दाईको अग्रसरतामा हामी सबैले पहल गरेर त्यो बाटो काङ्ग्रेसको नेतृत्वमा सुरुवात भएको हो। त्यो बाटो पक्की हुँदा यहाँ पनि सुगम हुन्छ, हामीले विकासलाई यसरी पनि हुनु हेर्नुपर्छ। तानसेन नानीघाटको बाटो पक्की भइसकेको छ, त्यसमा मोहन दाईको, हाम्रा अग्रज नेताहरू शङ्कर दाईको धेरै योगदान छ। त्यो बाटो सुरुवात हुँदादेखि नै हामी त्यो बाटो रानीवलसम्म पक्की आउँदा हामी सुगम ढङ्गले यहाँदेखि बुटोलसम्म जान सक्छौँ। रिडी गएर जाने हाम्रो बाटोभन्दा धेरै नजिक भएको छ। त्यहाँ मोटरेबल पुल रानीघाटमा बनेको छ,
Tukul aja bekas kos itu nih ujung cerama, dari kamar dana sakinca, aja hati ada ki, Raniya itu udah butul sama pas salsa, orang usaha orang pun calon sakinca, tuh pulka nanti preas puni bondai ko netro sama kongres ko netro sama baik itu, wajib ada ki, satu ka piuga motor batu, malah itu bela agro aja yang pada ini kisah angkara legoru batu, kharda dayaru, lasmar dayaru, aru lepel bandu batu, kami le batu red book ma, karya kami suruh gara bondai ini samsa tuh nih bela, yang suruh gara gara itu, tuh batu ko try khuli sakit kosa, satu ka ada ki, tolak kabel sama ko ada kita, bela bela ma abro tuh nih विकास पूर्वाधारका थुप्रा कामहरु हामीले यहाँ सुरुवात गरेका छौ तर पिउगा अलिकति त पछाडी भएको ठाउँ भएको कारणले जसरी उताबाट आउँदा सटुकासम्म नआइकन पिउगा आएन पाल्पाबाट आउँदा पनि रानीघाट नआउँदै पिउगा आएन पालीबाट आयो भने पनि अर्गनी हुँदै भएर वारी चुरी बोट नभइकन पिउगा आएन यहाँ तमाम विकासको कुरामा पछाडी परेको समुदायमा त्यस्तो हुन्छ मिरिमदेखि आएको बाटो होइगासम्म पक्की हुँदा पनि पिउगाका लागि नजिक हुन्छ माथिको मोटर बाटो जुन पक्की भएको छ त्यो पनि कांग्रेसको पालामा गोपाल मन्दायर मन्त्री हुने बेला पुनर्निर्माण प्राधिकरणले सुरु गरेको थियो त्यसले समयमै सक्यो सकिसके पछाडि हामीले यो बाटो सम्पन्न गरौ भनेर उहाँहरूले प्रतिवेदनमा लेख्नुभयो अहिले त गाउँपालिकाले पनि सटुकामा सिंचाइ सकिएको पनि हामीले गराएको भनेर लेख्नुहुन्छ यहाँ खोर्दीमा कुलो धेरै नै बजेट परेको छ सुरुवातमै 20 लाख परेको थियो 50-60 लाख परिसक्यो प्रदेशबाट मान्ने भागवत प्रकाश मल्लको अग्रसाथमा पहलमा त्यो काम भयो त्यो पनि प्रतिवेदनमा हामीले सम्पन्न गर्यौँ भनेर लेख्नुहुन्छ जुनसुकै बाटो पनि जुनसुकै आयोजना पनि उहाँले लेख्नुहुन्छ यो चण्डी भन्याङमा स्वास्थ्य चौकीको राम्रो भवन थिएन गगन थापा स्वास्थ्य मन्त्री हुँदा यहाँको कर्मचारीहरूसँग फाइल मगाएर हामीले त्यो भवन बनाइदिएको त्यो भलै डाँडामा छ 3 करोड बराबरको भवन मोन्दाई सांसद हुँदाखेरि विद्युतका यहाँ समस्या अझै बाँकी थियो सङ्गर्दै सांसद हुँदा सुरुवात भएको बिचमा रोकियो फेरि त्यो अधुरो काम सम्पन्न गर्न प्रकाश शर्मा मन्त्री भएको बेला हामीले यहाँको विद्युतीकरण सम्पन्न गरेका थियौँ जुन बाँकी विद्युतीकरण थियो त्यसको सम्पन्न 67-68 यहाँ भएको मेरो गाउँ सटुकामा पनि त्यो बेला विद्युत आएको हामी अलिक पछाडि परेको क्षेत्र हो सेङ्गादेखि अलिक टाढा छौँ सदरमुकामबाट टाढा छौँ विकास आउनुहोस् केही समय लाग्यो तर काङ्ग्रेसका प्रतिनिधि हुँदा जुन तत्त्वचित्त भएर काम गर्नुभएको थियो अहिले त्यो गर्नुभएको छैन अब धन्नाजलाई जिताउँदा के हुन्छ त धन्नाज गुरुङलाई जिता के हुन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ यहाँको जनताहरूलाई कि उहाँ कुनै टाढाको हुनुहुन्न नेपाली राजनीतिमा शीर्ष स्थानमा हुनुहुन्छ काङ्ग्रेसको तेस्रो वरियतामा हुनुहुन्छ उपसभापति हुनुहुन्छ उहाँको पहुँच माथिसम्म बेसरी छ उहाँ जाँदा सिंहदरबारमा मन्त्रीमण्डलमा प्रभावशाली मन्त्रीका रूपमा अझै उपल्लो मन्त्रीहरूका रूपमा उहाँको भोलि पदस्थापन हुनेछ त्यो दिन हाम्रो पहुँच यहाँका जनताको पहुँच सिधै सिंहदरबारसम्म हुन्छ हामीले विकासका आयोजनाका निम्ति सिधा सम्पर्क गर्न सक्छौँ हामीले यहाँ ठुला ठुला आयोजनाहरू सम्पन्न गर्न सक्छौँ यी मोटर बाटाहरू पक्की गर्नेदेखि लिएर अहिले साइलम करिडोर पनि यही बाटो भएर जान्छ त्यसका लागि पनि काङ्ग्रेसको मुख्यमन्त्री हुँदा 5 करोड रुपियाँ छुट्याइसक्नु भएको छ मालुङ्गाबाट त्यसको शिलान्यास भइसकेको छ साइलम करिडोरले यो बाटोलाई छुन्छ यो बाटो रिङ रोड हुँदै फेरि उता रुद्रगढी हुँदै फेरि लसरका भएर बिर्गातिर फर्कन्छ तमाम विकासका यस्ता सम्भावनाका कुराहरू काङ्ग्रेसको नेतृत्वमा यो ठाउँमा भएका छन् यद्यपि यहाँको स्थानीय नेतृत्व चाहिँ काङ्ग्रेसको अहिलेसम्म पछिल्लो समय छैन बहुदल कालमा पनि 48 पछि निरन्तर कम्युनिस्टहरूले खास गरी नेकपा एमाले नेतृत्व गर्यो सूर्य चिन्हमा भोट दिनेहरूले नेतृत्व गर्नुभयो अहिले पनि तपाईँहरूको वडा त्यही छ हाम्रो पालिका त्यही छ स्थानीय नेतृत्व हाम्रो नभएको कारणले साना साना समस्याहरू यहाँको खेल मैदानको समस्या विद्यालयको समस्या अलिअलि सानातिना समस्याहरू बाटोघाटोका भित्रका सडकहरूको समस्या खानेपानीका समस्याहरू अझै धेरै समाधान हुन सकेका छैनन् त्यो स्थानीय सरकार हाम्रो नभएका कारणले हो केन्द्रमा पहुँच राख्ने नेता धन्नाज गुरुङ दाई यसको नेतृत्वमा हुनुहुन्छ उहाँबाट यस्ता हाम्रा सबै अधुरा कामहरू सम्पन्न हुन्छन् त्यस्तै गरी पद्मारायणको बारेमा जुन चर्चा छ मन्त्री भएको मान्छे सचिव भएको मान्छे भन्ने चर्चा पनि गरेको सुने मैले उहाँ पार्टीको मर्यादामा 15 नम्बरभन्दा पछाडि पर्नुहुन्छ एमाले पार्टीमा अध्यक्ष हुनुहुन्छ उहाँहरूको 9 वडा उपाध्यक्ष हुनुहुन्छ उहाँहरूको 5 जना सचिव हुनुहुन्छ 2 जना उपमहासचिव हुनुहुन्छ ती सबै गर्नुभयो भने त्यहाँ पनि सचिवभित्र पनि कान्छो सचिव पर्नुहुन्छ 15 भन्दा पछाडि मर्यादामा पर्ने मान्छे हो धन्नाज गुरुङसँग तुलनामा नजिक आउने मान्छे पनि होइन उहाँ तुलना योग्य मान्छे पनि हुनुहुन्न यदि पहुँचका हिसाबले कुरा गर्ने हो भने पनि छविका हिसाबले कुरा गर्ने हो भने पनि भ्रष्टाचार विरोधी नेता समाजमा अनियमितताको विरुद्धमा बोल्ने नेता विकृति विसङ्गतिको विरुद्धमा बोल्ने नेता अधिकारका पक्षमा लड्ने नेता विद्यार्थी आन्दोलनको नेता नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएको तरुण दलको महासचिव भएको पार्टीको केन्द्रीय सचिवमा पटक पटक नेतृत्व गरेको मान्छे काङ्ग्रेसका तर्फबाट गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ पद्म अर्याल जो अहिले उम्मेदवार हुनुहुन्छ अत्यन्तै विवादमा हुनुहुन्छ अत्यन्तै उहाँको छवि धुमलिएको छ उहाँका सबै कुराहरू बाहिर उदाङ्गो भइसकेका छन् मैले केही विषयहरू मात्रै प्रस्तुत गरेँ सामाजिक सञ्जालहरू विभिन्न माध्यमहरूबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ सबैलाई यो कुरा थाहा छ तसर्थ उम्मेदवारको छविका हिसाबले खुबीका हिसाबले पहुँचका हिसाबले उम्मेदवारको योगदानका हिसाबले अब्बल नेतृत्व काङ्ग्रेसले प्रस्तुत गरेको छ अहिले गठबन्धनले प्रस्तुत गरेको छ त्यो धन्नाज गुरुङज्यू नै हो तसर्थ नेपाली काङ्ग्रेसको पक्षमा
रूपमा मतदान गरेर यो क्षेत्रमा धननाथ गुरुङको नेतृत्वलाई विजय गराउन आग्रह गर्दछु. सँगसँगै प्रदेशको उम्मेदवार महेश भट्टराई जो हुनुहुन्छ अहिले भागवत प्रकाश मल्ल आइसकेपछि केही विकासका कामहरू यो ठाउँमा पनि सुरुवात भयो. हिजोका जनप्रतिनिधि शंकर दाई मोहन दाईहरूले केही सुरुवात गर्नुभएको थियो. बीचमा सत्तरी पछाडि काङ्ग्रेसले प्रतिनिधित्व गरेन, अवरोध भएको थियो. चौहत्तर पछाडि फेरि उहाँले प्रतिनिधित्व गर्दा जे कामहरू भए अधुरा काम सम्पन्न गर्न नयाँ कामहरू सुरु गर्न प्रदेश स्तरका मझौला स्तरका योजनाहरू सुरु गराउनका निम्ति अत्यन्तै जुझारो यहाँको भूगोल चिनेको यहाँको माटो चिनेको यहाँको वस्तुस्थिति चिनेको यहाँका सबैसँग धेरै घुलमिल भएको परिचित भएको दुःख सुखको सारथी युवा नेता महेश भट्टराईजी प्रदेशको सांसदका रूपमा उम्मेद्वार हुनुहुन्छ. उहाँलाई पनि रुकसिन्दमा मतदान गरेर विजय गराउनका लागि तपाईँहरूसँग आग्रह गर्दछु. युवा साथीहरूले खेलकुदको विषय जे खेल मैदानको विषय उठाउनु भएको छ, अरू रोजगारीको विषय उठाउनुहुन्छ, खेलाडीहरूलाई प्रोत्साहनको विषय जे उठाउनु भएको छ, प्रदेश स्तरमा हुने कुराका निम्ति उहाँले भरपूर मद्दत गर्नुहुन्छ. त्यसको लागि साथ दिन अरू हामी युवा नेतृत्व गर्ने राजनीति कर्मीहरू पनि साथमा छौँ. नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउँदा गठबन्धनलाई जिताउँदा यसपालि हामीले अत्यन्तै राम्रो नेतृत्व पाउँछौँ. यो हाम्रा निम्ति अवसर हो. यो अवसरमा हामीले कति पनि कन्जुसै नगरिकन मिहिनेत गरौँ, लागि परौँ, आफन्तमा घर टोल बस्तीमा गएर काङ्ग्रेसका पक्षमा रुखका पक्षमा मतदान मतका लागि आग्रह गरौँ, मत हाल्ने बाटोमा निर्माण गरौँ. त्यसका लागि आग्रह गर्छु. अन्तिममा एउटा तथ्याङ्क भन्न चाहे, शेरबहादुर सर निर्वाचन लडेको बेला नेकपा माओवादीसँग यो वार्डमा मात्रै हामीले तालमेल गरेका थियौँ. त्यो बेला पिउँगाको बुथमा 149 मत हामीलाई परेर त्यो बेलाको एमाले हाम्रो प्रतिपक्षीलाई 119 मत परेको थियो. 30 मतले हामीले जितेका थियौँ. अहिले हाम्रो अत्यन्तै नाजुक अवस्था यो वार्डमा भयो स्थानीय निर्वाचनमा. अब हामीले त्यो 149 मत होइन 149 मतको अन्तरले यो बुथमा जित्नुपर्छ, पिउगाको बुथमा जित्नुपर्छ. त्यसका लागि तपाईँहरूले अत्यन्तै मिहिनेत गरेर यो 10-11 दिन काम गरिदिनेका निम्ति म साथीहरूसँग खास गरी युवा साथीहरूसँग आग्रह गर्दछु. मैले राम्रोसँगले त्यसका लागि क्षमा चाहन्छु. धन्यवाद.